नमस्कार, दियो पोस्ट बुलेटिनमा तपाईलाई स्वागत छ। म खुमाओली। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। मन्त्री फेरेर भए पनि परिणाम दिने गरी अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पुस 10 गतेपछि नयाँ प्रक्रियाबाट काम गर्ने प्रतिबद्धता। अर्थ मन्त्रालयलाई नेपाल धितोपत्र बोर्डले भन्यो, स्टक एक्सचेन्ज लाइसेन्स बारे थप अध्ययन आवश्यक छैन, आवश्यक निर्णय गरिदिन सरकारलाई अनुरोध। दुबईमा आलोपत्र परेका श्रीमानको उद्धार नगरेको भन्दै श्रीमतीले गरिन् आत्मदाहको प्रयास। फ्री भिसा फ्री टिकटका नाममा लाखौं लिएको मेन पावरले नेपाल फिर्ताका लागि परिवारसँग माग्यो उल्टै रकम। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिबाटै अगाडि बढाउनु पर्ने कानून मन्त्री धनराज गुरुङको भनाई। अल्पमत र बहुमतको प्रक्रियाबाट टुङ्ग्याउने हतारो नगर्न संसदीय समितिलाई आग्रह। विद्यालयमा अनुशासन इन्चार्ज नराख्न काठमाडौँ महानगरको निर्देशन। मनोवैज्ञानिक र शारीरिक सजाय दिएको गुनासो। एनिमल बन्यो तेस्रो धेरै कमाउने हिन्दी फिल्म। प्रदर्शनको 20 दिनमा कमायो 5 करोड भारू। पोल्यान्ड पठाइदिन्छु भनेर 1,80,000 ठगी गरेको आरोपमा एकजना पक्राउ। मासिक 1,20,000 कमाई हुने प्रलोभन। महिला क्रिकेटमा मधेसमाथि एपिएफको शानदार जित। एपिएफका सीता राणा मगर 19 र ज्योति पाण्डे 16 रनमा नट आउट। झन्झन नाजुक बन्दै गाजाको अवस्था। युद्धसँगै भुखमरीबाट पनि मर्न थाले मानिस। चेक गणतन्त्रको राजधानी प्रागको चार्ल्स विश्वविद्यालयमा गोली प्रहारबाट कम्तीमा 14 जनाको हत्या। राष्ट्रपति पेटर पावेल स्तब्ध। हस्त, दियो पोस्ट बुलेटिनमा आजलाई यति नै। भोलि फेरि अर्को बुलेटिन लिएर आउनेछौँ। नमस्ते।